दर्शकबिन घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 कलमघारीका सुरेश नेपाली 21 वर्षको उमेरमा रोजगारीका लागि भारत गएका थिए। 15 वर्ष भयो उनी बेपत्ता भएको। आमा तुलसा नेपाली 15 वर्षदेखि छोरा फर्किने आश बोकेर दिन बिताउँछिन् भने मनमा विभिन्न कुरा खेलाउँदै रात बिताउँछिन्। 2065 सालमा रोजगारीका लागि भारत गएका छोरा 2068 सालसम्म घर परिवारको सम्पर्कमै थिए। आमासँग दसैँ तिहारमा घर फर्किने कुरा पनि गरेका थिए सुरेश नेपालीले। तर 81 फोन स्विच अफ गरेर 15 वर्ष भयो उनले घर छोडेको, 12 वर्ष भयो सम्पर्कविहीन भएको। छोरोको बाटो कुर्दा कुर्दै बुवाको मृत्यु भइसकेको छ, तर आमा भने छोरा आउने बाटो कुरिरहेकी छिन्। यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने, यो भिडियो भारतमा बस्ने नेपालीले हेर्दै हुनुहुन्छ भने सुरेश नेपालीसम्म पुर्याउनको लागि एक सेयर अवश्य गरिदिनुहोला। बिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जन आवाज नेपाल र म जन आवाज नेपालबाट। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 कलमघारी भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना आमा जो चाहिँ छोरा हराइसकेपछि 2065 सालमा उहाँ चाहिँ रोजगारीको लागि भारतमा जानुभयो। 2065 सालमा उहाँ चाहिँ रोजगारीको लागि, उहाँको छोरा सुरेश नेपाली चाहिँ 2065 सालमा रोजगारीको लागि भारतमा जानुभयो। 68 सालसम्म उहाँ चाहिँ सम्पर्कमै हुनुहुन्थ्यो अथवा फोनमा, चिठीमा, विभिन्न माध्यमबाट कुराकानी भइरहेको थियो र 68 सालबाट उहाँ 81 सम्पर्कविहीन हुनुभयो। उहाँ चाहिँ घरमा आउँछु केही समयमा भनेको व्यक्ति 81 उहाँ चाहिँ सम्पर्कविहीन भइसकेपछि अहिले 80 साल 68 77 12 वर्ष भइसक्यो उहाँ चाहिँ सम्पर्कमा नआउनु भएको। एकजना आमालाई छोरा कहिले आउला भनेर बाटो कुरिराख्नु भएको छ। बुवा चाहिँ छोराको बाटो कुर्दा कुर्दै उहाँको चाहिँ यति बेला यो संसार छोडिसक्नु भएको छ भने आमाको आश अझै पनि मरेको छैन। छोरा फर्केर आउँछन् कि सम्पर्कमा आउँछन् कि भनेर उहाँले सधैँ बाटो कुरेर बस्नुभएको छ। सुरेश आमा नमस्कार। नमस्ते। हजुरको नाम भनिदिनुहोस् त आमा। तुलसा नेपाली। तुलसा नेपाली हजुर। हजुरको छोरा हराउनु भएको कति भयो? मेरो छोरा हराएको 15 वर्ष क्रस गरे होइन। 15 वर्ष हजुर। उहाँ चाहिँ यहाँबाट के भनेर जानुभएको थियो भारत जाँदा? केही नै, इन्डिया जान्छु, कमाउँछु आमा, आउँछु भनेर गएको छोरो। 3 वर्षसम्म त सम्पर्कमा थियो, पछि आफैले त आमा यस्तो लेबर काम गरेर पनि कति पैसा खर्च गर्नुहुन्छ र म आफै आउँछु घर तिहारमा नआउँछु भने पनि आएन। तिहार पछाडि फेरि मैले यहाँबाट सम्पर्क गर्दाखेरि आयो, सम्पर्कमा आयो, कुरा गऱ्यो, अनि पछि फेरि म अब वैशाखतिर आउँछु आमा भनेको छोरो त्यहाँबाट सिमै छिकेर राख्यो। त्यहाँबाट सम्पर्क नभएको अहिले 12 वर्ष लाग्यो। 12 वर्ष भयो हजुर। के कस्तो कुरा हुन्थ्यो, उहाँको स्वभाव कस्तो? राम्रो थियो, राम्रो थियो। मैले काम गर्छु आमा, ठुलो कम्पनीमा थिएन, उसमा यस्तै होटलमा काम गर्छु आमा, राम्रै छु म, अनि भनेर भन्थ्यो, राम्रै कुरा गर्थ्यो। राम्रो कुरा, कमाइ पनि पठाइदिनु नै पठान्न थियो। ए विवाहित हुनुहुन्थ्यो कि? नै अविवाहित हो। अविवाहित हजुर। कति वर्षको उमेर थियो? अब 18 पुगेर 19 वर्ष लागेको थियो। 19 वर्षको उमेरमा गएको। गएको 19 वर्षमा हजुर। अनि हराउँदाखेरि त सम्पर्क विहीन हुँदाखेरि कति वर्ष? 21 फाट्यो। 21 हजुर हजुर। मैले भने अब आइज, बिहा गरे भए पनि लिएर आइज, नगरे भए पनि 21 वर्षमा लाइस छोरा आइज, अनि अब बिहा गरिदिने, मैले तँलाई 21 पुगेपछि बिहा गरिदिन्छु त भनेको थिएँ, अनि आइज अब घर बिहा गर्ने, घर सम्हाल्ने, अनि अब बाबुले पनि गर्न सक्दैनन्, म पनि अब अर्काको लेबर काम गर्छु भने 16 वर्ष लेबर काम गरेँ सर, अनि तिनै छोराछोरीको कथा कसैले छोडेर भगवान्ले दिए लगे। त्यही दुईवटा छोराछोरी थिए, एउटी छोरी अमिश्वरीको माथि छि बाँसखोली भन्ने ठाउँमा, अम्बपुरमा, त्यही एउटा छोरा र एउटी छोरी छोडिदिएको थिएँ 6 महिनामा, त्यही पनि छोरो अब यी सम्पर्क मिल्छ, हराएको छ, कहाँ छ हराएकै त भनौँ, अनि त्यही हो। तपाईँले चाहिँ लेबर काम गर्नु? लेबर काम गरेँ 16 वर्ष घोराई। 16 वर्ष हजुर। छोराछोरीको लागि? छोराछोरीको लागि। के गर्नु पर्थ्यो लेबर काम? सबै गर्नु पर्थ्यो सर, घर बनाउने त्यो हेल्परमा बालुवा बोक्ने, गिट्टी बोक्ने, इट्टा बोक्ने, सिरमन्टी बोक्ने, सिरमन्टी बनाउने, पुर्याउने, त्यस पछि त्यति गरिसकेपछि मसला ससला पनि हान्ने, कति गाह्रो साह्रो पनि जोड्ने, अनि बाँस फल्ले सबै बोक्नु पर्थ्यो, सबै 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 त्यहाँ भएदेखि सबै गर्नु पर्थ्यो। अरूको घर ठुलो महल बनाइदिनु भयो, आफ्नै घरको अहिले चाहिँ सब त हजुर तङ्गभङ्ग भयो। त्यति लेबर काम गरेर आएपछि पनि यो घर बढाएँ, अलिकति जग्गा बेचेर पनि बढाएँ, मैले पनि त्यो घरको परिश्रम गरेर झ्यालको तिनी गिरिसिरिल भरेँ, तिनी गरेँ सब।
छोराले कस्तो कुरा गर्नुहुन्थ्यो आमासँग? राम्रो कुरा कुरा त कस्तो नराम्रो, केही नराम्रो होइन। कमाइ पनि नपठाउने, भोको छु दुःख पाछु पनि नभन्ने, केही नगर्ने, म आउँछु आमा किन टेन्सन गर्नुहुन्छ भन्ने, त्यस्तै राम्रो कुरा गर्छु। गर्न त झोक्किने झड्किने यताउता केही नै, आमा दुःख भयो होला नि पैसा चाहियो होला भन्ने, मलाई तेरो पैसा चाहिन्न त आइज तँलाई चाहिएको छ भन्दाखेरि म आउँछु आमा किन आत्तिन भएको छ र घर आएर पनि के गर्नु छ र आमा भन्ने, त्यस्तै गर्थ्यो। कति वर्षको हुनुहुन्थ्यो? कति वर्ष कतिसम्म पढ्नु भएको थियो? सात पास गरेर आठमा। सात आठ हजुर। अहिले त तपाईँ त एकल हुनुहुन्छ? एक्लै छु घरमा, एक्लै। श्रीमानको के भएर? श्रीमान बिरामी भएर। बिरामी भएर हजुर। छोरालाई थाहा छैन यसको विषय? नै केही थाहा छैन, थाहै छैन। यही जेठको यही 80/2/28 निधन भयो बाबुको। एक्लै के चाहिँ गरे? छोरा खोजीको लागि कता कता? कहीँ गरेको थिइनँ, अहिले कहीँ पनि गरेको थिइनँ। अहिले त्यो मेरो मनमा के आयो भनेपछि कहीँ मिडियामा दिएपछि कहीँ भेटिन्छ कि भन्ने आशले। तपाईँलाई के लाग्छ छोरा चाहिँ कतै काम गरेर अर्को बिहे गरेर बस्नु भएको छ कि अथवा कसै? सर मनले के लगाइरहन्छ त्यो आमाको मन हो। अब मेरो छोरो मरिगयो भन्ने ग्यारेन्टी गर्न त सक्दैन, तर खै कहीँ अप्ठ्यारो पऱ्यो कि कहीँ दुःख पाएर, दुःख पाएको भए त त्यो स्योर घरै आउँथ्यो, कहीँ बिहा स्या गरेर यताउता बसिया छ कि कहीँ यस्तो बाबुआमा बिर्सेर बस्यो कि भन्ने त्यही आश हो। छोरा फर्कियोस् भन्नेमा हुनुहुन्छ? हजुर, छोरा त फर्कियो, भरिसक मेरो छोरा आओस् भन्नेमा छु। कति याद आउँछ छोराको फोटो हेर्नुहुन्छ होला? किन आउन, श्रीमान त भर्खर बित्नुमा हो, छोराको याद त आउँछ, चाडबाड आउँदाखेरि आउँछ, मेरो छोरो भए हुँदो भन्ने लाग्छ। अरूका छोराहरू देश परदेशबाट आउँदाखेरि मेरो छोरो भए नि आउँदो भन्ने लाग्छ, सब लाग्छ सर। किन लागेन छोराछोरीको आश कति लाग्छ कति? छोरा त तिन भाइमा एउटा छोरा, त्यही पनि हराउँदा त आशको आमालाई लाग्दैन होला, लाग्छ। तिन भाइ छोरामध्ये एउटा छोरा, तिन भाइ छोरामध्ये एउटा छोरा, तिन बहिनी छोरीमध्ये एउटा छोरी, छोरी त आमा पर्छ। अरू बित्नु भयो? अरू बित्नु भयो। अब झन् छोरा अब धुरी खामा बनेर ऊ बेला घरमा, अब यो घर सम्हाल्ला, बुहारी ल्याउला, घर चिटिक्क परेको घर छ, जग्गा होला पर्ला भन्ने बेलामा तपाईँ अहिले बुढेसकालमा छोरा खोज्दै हुँदै भन्ने बाध्यता आयो। छोरालाई हेरिराख्नु भएको छ भने, कसैले छोरालाई चिनेका मान्छेले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ छोरालाई? छोरालाई के भन्ने? चिनेका, मलाई चिनेका, मेरो छोरालाई चिनेका, थाहा पाएका मान्छेहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने मेरो छोरालाई घर आउने, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र सबै ठाउँबाटै मेरो छोरा आउने सन्देश पुगोस् भन्ने गर्छु, आग्रह गर्छु। हजुर कति वर्ष हुनुभयो? म 60 पुगेँ, नागरिकताले 60 पुगेँ, अहिले यो भदौ भए अस्ति 15 गतेबाट म 60 पुगेर उसमा लागेँ, 61 टेकेँ। 61 के गर्नुहुन्छ अहिले पनि? त्यही लेबर, अहिले लेबर काम गर्दैन सर, अब त घर गर्ने कोही छैनन्, मैले लेबर काम छोडेको अहिले 73/1 छोड्याम, अब 80/1 भयो, 80 भयो, कति वर्ष भयो? 8-9 वर्ष कति भयो? 7-8-9 वर्ष कति भयो? अहिले घर खर्च कसरी चलाएर, कसरी चलाउने, कसरी चलाउने, त्यस्तै छ। त्यही लेबर काम गरेको पैसा अलिअलि राखेको थिएँ, अनि भान्जा भान्जीहरूले हामीलाई ल्याऊ ब्याज दिन्छ, मलाई चलाउनुहुन्छ, त्यही ब्याज दिनुहुन्छ, कहिले त्यहाँहरूले अलिअलि 2-4 पैसा हेर्नुहुन्छ, त्यही हो। गाह्रो छ श्रीमान? अब गाह्रो छ, केही पनि छैन, आयस्रोत त केही छैन, त्यही छोरा आए हुन्थ्यो भन्ने लाग्छ, अरू केही लाग्दैन। 1-2 कुखुरा पाल्ने त्यही हो, मैले अरू बाख्रा भैँसी यता केही पाले होइन, अब 60 पुगेँ गर्न सक्दैन भनेर केही पाले होइन। छोरा कहीँ राम्रो छौ, जिउँदै छौ, राम्रै बस्या छौ भने घर फर्केर आऊ, अब त बुवा पनि स्वर्गीय भइजानुभयो, अनि घर तिम्रै हो, भएको जे भए पनि थोरै धेरै जग्गा सम्पत्ति जति छ तिम्रै हो, आऊ, म पनि एक्लै भएर बसेँ आमा सम्झेर आऊ, घर आऊ, तिम्रै हो घर, फर्क्यौ, जहाँ छौ घर फर्क्यौ,